दार्जिलिङ जिल्ला अस्पतालका तीनैजना डाक्टरहरू छुट्टीमा, रोगीका आफन्तहरूले उठाए आवाज। तीन दिनदेखि कुनै सिजर नभएको आरोप, डिएमओलाई दियो अवस्थाबारे जानकारी। गाइनोको डाक्टर बिना नै दार्जिलिङ सरकारी अस्पताल सञ्चालनमा रहेको गुनासो अघि आएको छ। रोसारको विदा लिँदै एकै दिनमा अस्पतालमा तीनैजना डाक्टरहरू छुट्टी बसेपछि रोगीहरूलाई धेरै समस्या भइरहेको आरोप उठेको छ। विशेष गरी गाइनोका डाक्टरहरू नभएकाले आफ्नी पत्नीको अपरेसन समेत गर्नमा ढिलाइ भएको रोगीका पतिले आरोप लगाए। यसबारे रोगीका पतिले के भने सुनौ। मेरो नाम चाहिँ अमन गुरुङ, म सोनादाबाट। के समस्या? यहाँनिर दार्जिलिङ इडेन हस्पिटलमा चाहिँ एउटा यति साह्रो अब नेग्लेसिस भन्ने भइरहेको छ कि अब हिजोदेखि चाहिँ यहाँनिर डक्टर एउटा पनि छैन। जो गाइनोको डक्टर छ उहाँहरू चाहिँ एकजना पनि यहाँनिर हिजो प्रेजेन्ट छैन, जसमा उहाँहरू राउन्ड लाउनु न मर्निङमा आउँछ न इभिनिङमा आउँछ, एकदमै केयरलेस गरेर कतिजना पेसेन्टहरू अब जसको सिजर छ डेलिभरी उनीहरू सिरियस कन्डिसनमा छ। जस्तै हिजो राति मात्रै मैले मेरो वाइफ बिमार हुँदाखेरि मैले डक्टर खोज्दाखेरि यहाँनिर डक्टर छैन भनेर भन्यो। तिनजना डक्टरहरू सधैँ हुनुपर्ने, तिनजना डक्टर राति एभाइलेबल नै छैन। अनि यसको लागि हामीले गएर एउटा सिओमलाई लेटर दिएँ, इन रिटर्न लेखेर हामीले एउटा कम्प्लेन पनि गरेँ डिओमलाई हामीले दिएँ। र डिओमलाई हामीले दिँदाखेरि डिओमले भन्यो यसमा हामी ल ठिकै छ लेखेर दिन्छु, एउटा उहाँको स्ट्याम्प पनि हानिदिएको छ, उहाँले इन रिटर्न लेखेर पनि देख्छ, यो पनि हेर्नु सक्नुहुन्छ कि। यहाँनिर चाहिँ अब एउटा लोसरको उनीहरूको लोसर छ, चाड छ, ठिकै छ फेस्टिभल, तर उनीहरूको फेस्टिभलमा जानु पाउँछ, तर रिप्लेसमा चाहिँ उहाँले राख्नु पऱ्यो नि त, तिनैजना जानु भएन नि त। रिप्लेसमा चाहिँ उनीहरूको अटेम्प, किनभने यत्रोजना बिरामीहरू छ, किनभने हिजो मात्रै सिजर मात्रै 10 जस्तो थिएछ, सिजर हिजोको सबै क्यान्सल भयो। अब मेरै वाइफ पनि सिरियस भयो, बेलुका रातिको 12-1 बजीदेखिको म प्लान्टेसमा गएँ, दैलो ढकढकाएँ, त्यहाँ पनि डक्टर छैन, युमामा गएँ त्यहाँ पनि छैन, र अहिले फाइनली समीर शर्मालाई मैले भेटेर उहाँसँग कन्सल्ट गरेर मैले युमामा राखेर मेरो वाइफ फाइनली अब सिजर भएर सक्सेस भयो। र यहाँको यति साह्रो हेलचक्री चाहिँ अब आज पनि हेर्नु भयो भने मान्छेको भिड मात्रै देख्नुहुन्छ। अब बिहान तपाईँको हामीलाई यहाँ 6 बजीदेखिको टाइम दिन्छ पस्ने, बिहान 8 बजीसम्म दिन्छ होइन, बिहानको 8 बजीसम्म दिन्छ, हामी 8 बजी निक्लेर जान्छौँ, त्यो राउन्डमा पनि डक्टर छैन। अब हेर्नुहोस् 8 बजी हामीलाई निकालेर जान्छ, अब त्यहाँबाट तपाईँको 11 बजीदेखि हामीलाई पुस्नु दिन्छ, 11 बजीभित्रमा डक्टर आउनुपर्ने, डक्टर छैन, हामी मान्छे गयो त्यहाँनिर खाना खायो, यति साह्रो सिरियस कन्डिसनहरू छ। तपाईँले भित्र गएर हेर्नुहोस् ल, हामीले सिस्टरहरूलाई सोधेँ, सिस्टरहरूलाई भन्दा सिस्टरले सिधा भन्यो हामी सिजर गर्नु सक्दिनँ, डक्टरले डक्टर हुनु हुँदैन अरे, सिजर गर्नु सक्नु हुँदैन, उहाँले नर्मल डेलिभरी मात्रै गर्नु सक्नुहुन्छ अरे, उनीहरूलाई सिजर डक्टरले कुनै पर्मिट दिनुभएको छैन अरे कि उनीहरूले उयो गर्नुहुन्छ भनेर। र अब आजको चाहिँ यस्तो डरलाग्दो, हिजोदेखिको चाहिँ यहाँनिर यति साह्रो डरलाग्दो घटना भयो भने तपाईँ अब यो लेबर रुममा, तपाईँ यो डेलिभरी रुममा जानुभयो भने यति साह्रो बिरामीहरू छ कमान बस्तीदेखिकोबाट आएकोहरू, सबैजना एकदम सिकिस्त छ, कतिजना यति सिरियस क्रिटिकल कन्डिसनमा पनि छ, तर यहाँ डक्टर भन्ने एकजना पनि छैन, एकजना डक्टर पनि छैन। बिहान एकजना त उयो बिहान होइन, हिजो त यस्तो पनि भन्यो कि हामीलाई अब न्यू एडमिट चाहिँ लिँदैन पनि भन्यो, न्यू एडमिसन लिँदैन पनि भन्यो। अब यो गभर्मेन्ट हस्पिटल भनेपछि त डिस्ट्रिक्ट हस्पिटल भनेपछि त मामुली होइन नि त, डिस्ट्रिक्ट हस्पिटल भनेपछि त ठुलो हस्पिटल हो नि त, यहाँ त हरेक फेसिलिटी हुनु पऱ्यो नि त, न यहाँको म्यानेजमेन्ट राम्रो छ, न यहाँको खानापिना राम्रो छ, न यहाँ हस्पिटलको एउटा साफसफाइ नै छ, न एउटा सिस्टरहरूको बोल्नुको तमिज नै छ, एउटा सिस्टरहरू बोल्नु जान्दैन, हामी उनीहरूको लागि झुकेर बोल्नु, उनीहरू हाम्रो लागि काम गर्नु बसेको, गभर्मेन्टले उनीहरूलाई काम गर्नु हाम्रो लागि सेवा, पब्लिक जनताको सेवाको लागि राखेको कि, हामी उनीहरूको सेवाको लागि हामी उनीहरूसँग झुकेर बोल्नुपर्छ, एउटा बोल्नु जान्दैन, एकछिन आइदिनुहोस् न भन्दा हेर्नु सक्दैन, न टाइम टु टाइम चेकअप गर्छ। अब यहाँ यस्तो हुँदाखेरि चाहिँ बाई चान्स नानी र आमालाई क्रिटिकल कन्डिसनमा आयो भने चाहिँ यसको जिम्मेवारी कसले लिने? मेरो नाम चाहिँ किरण लामा हो, म यहाँ सिस्टर नेभी त्यताबाट आएको हो। 2-3 दिन भइसक्यो बिपी चेक गरेको छ, प्रेसर चेक गरेको छ, त्यो बिपी प्रेसर चेक गरेको छ कि, त्यो त हामीले घरमै पनि गर्नु सक्छौँ। मेरो वाइफ छ, 1 तारिक एडमिट भएको होइन, 2 तारिकको डेट दिएको डक्टरले, 2 तारिक पनि डक्टर आएर चेक गरेन भन् छैन। म चाहिँ नितेश राई मिरिकबाट होइन, त्यही त यहाँनिर अब हिजो हामी पुग्यौँ तल डिएमओकोमा गयौँ, डिएमओले भन्नुभयो भोलि अब इमर्जेन्सी केसमा जस्तो पनि आइपुग्छ डक्टरहरू भन्नु, तर अहिलेसम्म यहाँ आएकै छैन तपाईँको, हो यत्रो टाइम भइसकिसक्यो, यदि अब नानी अब दुईवटा जिन्दगीको सवाल छ नि त यहाँनिर तपाईँको, अब यस्तो हुँदैछ डक्टरहरूले मतलब आउनै भएको छैन, खासमा चाहिँ यस्तो गर्नु हुँदैन, हामीलाई चाहिँ केही भन्नु छैन, डक्टर चाहिँ आइदियोस्, एकजना भए पनि आइदियोस्, हेरिदियोस्, बस गरिदियो, त्यति मात्रै हामी भन्न चाहन्छौँ।